जसले जितेको छ सहयोग ग्राहकको विश्वास, जसले दिएको छ धेरैलाई रोजगारी, जो बनेको छ स्वरोजगारको नमुन्ना, पौरखी हात र साथको प्रेरक प्रतिनिधि कर्म, मुस्कान अटो क्यार, मेहनत र परिश्रमले उठेको एउटा नाम हो मुस्कान, मुस्कान अर्थात मोहम्मद सलीम खान। काठमाडौँ उपत्यकामा सञ्चालित सयौं मोटर वर्कसप मध्ये मुस्कान अटो केयर एउटा यस्तो नाम हो जहाँ सवारी धनीहरू पूर्ण सन्तुष्टि र ढुक्कका साथ आफ्नो सवारी मर्मत सम्भार गर्छन्। सीमा मंगल केएमसी अस्पतालबाट 200 मिटर पश्चिम ढुङ्गेधारासँगै 2 दशक अघिबाट सञ्चालनमा रहेको यो मुस्कान अटो केयरका सञ्चालक नाम जस्तै सदाबहार हसिला त छन् नै, आफ्ना मेहनती र सिद्ध हस्त कालिन्दाका कारण आफ्नो उद्यममा सफल पनि छन्। यहाँबाट दशकौ अघिदेखि आफ्नो गाडी मर्मत सम्भार सम्बन्धी सेवा लिएका अनगिन्ती सेवाग्राही छन् जो सधैँ सन्तुष्ट र खुसी भेटिन्छन्। आफ्ना एरियाका सयौं वर्कसप नाघेर कप्पनदेखि सिना मङ्गलसम्म सेवा लिन आउने यी सवारी धनी एक प्रतिनिधि सेवाग्राही हुन्। मुस्कान अटो केयरको सेवा विश्वसनीयता नै दर्शाउने। यहाँ सर्भिस राम्रो छ, सर्भिस गर्दै यहाँ आएको लगभग 7-8 वर्ष भयो। यहाँ दक्ष कालीगरहरू छन् होइन, सेवा राम्रो छ, टाइम छ। अब मेन कुरा भनेको टाइम चाहियो हामीलाई होइन, भनेको समयमा पाउनु पऱ्यो, त्यही हो। अब आफूले आफ्नो गाडी बनाउँदाखेरि दक्ष कारिगरहरूलाई कहाँ छ, राम्रो कहाँ छ, सुलभ छ, भनेको टाइममा गाडी दिन सक्नु पऱ्यो, त्यस्तो खालको ठाउँमा चाहिँ अब जाने अब सल्लाह छ। हाम्रो यहाँ मुस्कान अटो केयर राम्रै छ अहिलेसम्म होइन। अब मेरो सुझाव चाहिँ अब सकभर अब आफूले जाने बुझेको ठाउँमा राम्ररी हेरेर अब हाम्रो जस्तै दक्ष कारिगरको ठाउँमा ल देखाउनु होला। मैले सेवा लिएको त करिब करिब यो गाडी लिनुभन्दा अगाडि नै हो। अब यहाँको सेवा राम्रो छ, दक्ष अनुभवी मिस्त्रीहरू छन्, यहाँ देश विदेशमा पनि काम गरिसकेका मिस्त्री भएर म यहीँ आउँछु कि उहाँहरूलाई हेर्दै थाहा हुन्छ कि कहाँ के भनौँ न, अब एउटा डाक्टरले रोगीलाई छामेर पत्ता लगाउँछ नि, त्यही हो। यहाँ बिल्कुलै सन्तुष्ट छु म होइन, अब त्यही हो, सन्तुष्ट छु, राम्रो बनाइदिनुहुन्छ। अरू सवारी धनीहरूलाई के भन्न चाहन्छु भने आउनुहोस् एकचोटि होइन, अब ग्यारेजहरू धेरैहरू अरूहरू पनि छन् होइन, तर यहाँ आउनुहोस्। यहाँ आइसकेपछि राम्रो सुविधा सेवा पाउनुहुन्छ, सोचेको भन्दा पनि राम्रो छ यहाँ। किन भन्दाखेरि राम्रो अनुभवी, कुनै गाडीको कुनै चिज बिग्रियो होइन, अनुभवी मिस्त्री चाहिन्छ क्या, होइन बिरामी भयो भने त दक्ष डक्टर चाहियो नि, त्यस्तै हो यहाँ पनि दक्ष डक्टर छ, त्यही भन्न चाहन्छु। आइदिनुहोस् एकचोटि। डिजल होस् या पेट्रोल, जुनसुकै ब्रान्डका हलुका गाडीका इन्जिनका लागि विशेषज्ञ नै मानिन्छ सञ्चालक मुस्कान। असल कर्मले मान्छेलाई सफल बनाउँछ भने जीवन्त उदाहरण पनि हुन् मुस्कान। मुस्कानका कर्मले हजारौं सवारी धनीहरू प्रसन्न भए जस्तै उनका विचार पनि निकै रोचक र प्रेरणादायी छन्। म 13-14 वर्षको उमेरदेखि म यो काममा लागेको हो सर। काठमाडौँ काम गरेको 94 काठमाडौँ आएको हो सर। डिजल पेट्रोल दुइटै हो सर, लाइट गाडीमा डिजल पनि पेट्रोल पनि सर। ग्यारेज खोलेको मैले 22 वर्ष जति भयो सर। कति छन् तपाईँका रेगुलर कस्टमरहरू? लमसम 350-400 छ सर। स्टाफ 9 जना छ सर। मुख्य समस्या सर, नयाँ नयाँ गाडी आएको छ, सबै एफआई सिस्टम छ सर, त्यो कारणले त्यसमा सिङ्गन पनि दिएको हुन्छ। गाडी बिग्रिनुभन्दा अगाडि त्यसमा येलो कलरको बत्ती पनि बल्ने गरेको हुन्छ। अब नयाँ र पुरानो गाडीमा त अहिले धेरै फरक छ, तपाईँ जे होस् ठिकै ठिक छ सर। आजकल अब बाटोले गर्दा सर टायर बाल ज्वाइन अनि सकको समस्या आउँछ,
अनि गाडी जामले गर्दा क्लच प्लेट र प्रेसर प्लेटको चाहिँ समस्या हुन्छ। कस्टमरहरूले के गरिदिनु पर्छ, त्यो गाडी चलाउने बेलामा अलिकता उहाँहरूले पनि ध्यान दिइदिनुपर्छ। अलिकता केही हुने बित्तिकै यसो चेक गराइदियो भने अलिक कम बिग्रिन्छ गाडी। जस्तो उहाँले स्टार्ट गर्नुभन्दा अगाडि मोबिल पानी चेक गरेर स्टार्ट गरिदियो भने, अनि केयरफुल गरेर यसो देखरेख गरेरै चलाइदियो भने, बाटोहरू अलिक खाल्टो खुल्टी छ अलिक देखरेख गरेर चलाइदियो भने अलिकता सेफ हुन्छ गाडी। अनि केही बिग्रे छैन भने दुई तिन महिनामा यसो जर्नली चेकअप गराइदियो भने अलि ठिक हुन्छ गाडी, राम्रो हुन्छ गाडी। बिग्रिने मुख्य कारण सर त अब पेट्रोल पनि त्यति राम्रो छैन सर, पेट्रोलको कारणले पनि हुन्छ। अब हाम्रो बाटोहरू पनि त्यस्तै छ सर, बाटोको कारणले पनि हुन्छ। हाम्रो कोही कोही चलाउने मान्छे पनि लापरवाही तरिकाले चलाइदिन्छ, त्यो कारण पनि हुन्छ सर। जस्तो सानोतिनै ज्ञान भए पनि अलिअलि त्यो चाहिन्छ, बाटोमा केही भइदियो भने अलिअलि ज्ञान भए पनि अलिकता सजिलो हुन्छ, उहाँहरूलाई पनि सजिलो हुन्छ। जस्तो टायर खोल्नुको लागि कसरी खोल्ने हो, टायर जग कुन ठाउँमा लगाउने हो, उचाल्नु गाडी उचाल्नुको लागि पानी कहाँसम्म चाहियो, ब्रेक ओइल कहाँसम्म चाहियो, मोबिल कुन लेभलसम्म चाहियो, त्यति जानकारी त चाहियो सर। अब मोबिल हो सर, ब्रेक ओइल हो, कुलेन्टहरू हो, त्यो कहाँसम्म कतिको चाहियो त्यो जानकारी, अनि टायर कसरी खोल्ने हो सर, त्यस्तै त्यस्तै कुरा अलिअलि थोरै जानकारी त चाहियो। आफ्नो गाडी कन्डिसनमा राख्नुको लागि आफ्नो हिसाबले राम्रोसँग अलि बचाएर चलाइदिनुपर्ने, अनि टाइम टाइममा यसो चेकअप गराइदिनुपर्ने। मेरो सुझाव त यही छ सर कि गाडी चलाउने बेलामा अब आफ्नो लाइनमा हिँड्ने, अनि राम्रोसँग गाडी चलाइदिने, केयरफुल रफ गाडी नचलाउने, टाइम टाइममा यसो नबिग्रे भने ओक्सोममा लगेर यसो जर्नली चेकअप गराइदिने, अनि गाडी सेफ हुन्छ सर। दुई महिना तिन महिनामा केही भएको छैन भने दुई महिना तिन महिनामा, अथवा केही प्रब्लम देख्यो, प्रब्लम आउने बित्तिकै यसो ओक्सोममा लगेर चेक गराइदियो भने त्यो प्रब्लम बढ्न पाएन, त्यसरी सेफ हुन्छ गाडी। पुरानो ग्राहकहरूलाई त्यो सुविधा दिएकै छु सर। जस्तो रेगुलर कस्टमरलाई बाटोमा गाडी बिग्रेको छ भने बाटोमा आफू जाने नभए मिस्त्री पठाइदिने, अथवा त्यहीँ बन्छ भने त्यहीँ बनाएर ल्याउने, नभए गाडी तानेर ल्याउने, जे होस् त्यो सुविधा दिएको छु, ओक्सोममा ल्याएर बनाउने। नयाँ ग्राहकको लागि सर अब एकचोटिको लागि जर्नली चेकअपको लागि फ्री सर्भिस फ्री चेकअप चाहिँ गरिदिएको छु सबै ग्राहकलाई सर। धेरै खुसी छु सर, म त ईश्वरको कृपा छ, मैले आफ्नो पेसाप्रति धेरै खुसी छु सर। आफ्नो मेहनत गरेर 12-14 घन्टा मेहनत गरेर आफ्नो बालबच्चा पालिरहेको छु सर इमान्दारीपूर्वक, यस्तै हो जे होस् चलिरहेछ, खुसी छु म। सरकारको लागि सुझाव सर अब त्यही हो, बाटोले गर्दा अलिकता गाह्रो भइरहेछ, बाटो थोरै भएको कारणले गाडी धेरै भएको कारणले जाम पनि भइरहेको छ, त्यो सुझाव छ। अलि यसो पेट्रोल डिजलमा मिसावट अलि नभइदियो भने अलिकता गाडी अझै राम्रो हुन्छ कि। आर्मी नेपाल आर्मीको छ सर, मैले त धेरै भाग्यमानी भएर मैले त्यो काम पाएको छु सर, सशस्त्रको पनि गरिरहेको छु। जे होस् उहाँहरूको काम गरेर मैले धेरै खुसी पाइरहेको छु सर, अनि उहाँहरूको कामले गर्दा अनि प्राइभेट कामले गर्दा अरू मेरो पछाडि पनि अब कामदारहरूले पनि काम पाएको छ। जो सर राम्रो काम भइरहेको छ सर, 5-6 वर्षदेखि अगाडि पनि राम्रै गर्छु सर। उहाँहरूको धेरै धेरै धन्यवाद छ, उहाँहरूले विश्वास त्यत्रो विश्वास गरेर मलाई काम दिनुभएको छ, त्यही विश्वास देखाएर मैले पनि आफ्नो इमान्दारीपूर्वक काम गरिरहेको छु। मुस्कान अटोका सिद्ध हस्त हेड मिस्त्री जितेन्द्र उरावको अनुभव यस्तो रहेको छ। म गाडी सबै प्रायः जस्तो अहिले आइरहेको सामान गाडी सबै प्रायः जस्तो म बनाएर निसान मिसिबिसी रेन्ज रोभर यो गाडीहरू टोयोटा होइन विशेष गरेर अब टोयोटा निसान प्रायः सबै गाडीहरू नै बनाइरहेको होइन हुन्डाई यो सबै यो डेऊहरू भयो होइन आएको जस्तो जुन चाहिँ अनि हाम्रो नेपालमा आइरहेको गाडी सबै जुन चाहिँ के पनि बनाउनु डिजेल पेट्रोल दुइटै हो हाम्रोमा लाइट हेभीमा भन्नाले अब हाम्रो चाहिँ अब लाइट युज भ्याकलमा हो होइन लाइट भ्याकलमा सबै लाइट डिजेल पेट्रोल दुइटै हेरिन्छ। सिक्नु त म यहीँ सिनामङ्गलमा सिकेको म पहिला हाम्रो यहाँ सिनामङ्गली हुँदाखेरि बच्चैदेखि सिकेको म होइन तपाईँलाई यो लगभग सिकेको यो 16-17 वर्ष भइसक्यो यो कामको लाइनमा। त्यसबाट म विदेश पनि गएर विदेश तपाईँलाई अब कतार त्यहाँ पनि त्यहाँ चाहिँ कम्पनीमा होइन हाम्रो चाहिँ वर्कसप भयो त्यहाँ लोकल वर्कसपमा गरेको त्यहाँ कारखाना त्यहाँ 4 वर्ष गरियो। त्यस पछाडि फेरि नेपालमा आएर फेरि नेपालमा काम गरेपछि फेरि नेपालबाट फेरि दुबई पुग्यो हजुर। दुबईमा पनि मैले 3 वर्ष रेगुलर काम गरेँ त्यहाँ पनि लोकल ग्यारेजमै काम गरेको। त्यहाँ सबै प्रायः चाहिँ भनौँ न हाम्रो यो अब बिएमडब्ल्यूहरू पनि बनायो मर्सिजहरू गाडी पनि बनाइयो त्यहाँनिर होइन। अब तपाईँलाई अब टोयोटाहरू भयो निसान भयो यिनीहरूले अब लक्सेसहरू भयो लक्सेस गाडीहरू अब हाम्रो त अब भर्खर भर्खर भित्रिरहेको छ लक्सेस गाडीहरू
होइन तपाईँलाई अब जस्तो अमेरिकन हो भने त्यो कोलाबेसन चाहिँ अमेरिकन हो तिनीहरू चाहिँ अब त्यो गाडी र भर्खर भर्खर हाम्रो यहाँ नेपालमा भित्रिआएको छ गाडी चाहिँ त्यो चाहिँ जस्तो अटो गियरको बारेमा पनि अलिकति अलिअलि जानकारी छ मलाई होइन एकदम फुल फर्म त होइन त्यसको हाफ चाहिँ मलाई पनि जानकारी छ अटो गियरहरूको विशेषताहरू हुन्छ समस्या त अब के हुने नि अब बाटोघाटो त्यस्तै हो हाम्रो नेपालको होइन अब त्यही त हो नि अब टायरेट बल्जनहरू धेरै ब्रेक प्याडहरू त्यस्तै अब प्रायः धेरै जाने भनेको हाम्रो टायरेट बल्जन सकबजार धेरै जान्छ हाम्रो नेपालको बाटोमा चाहिँ अब बाटोको स्थिति हुनाले त्यसरी नै भएर चाहिँ अब अर्को कुरो के छ भन्दाखेरि हाम्रो गाडीमा कसरी हिटिङ हुन्छ कसरी इन्जिनमा चाहिँ हाम्रो हिट भयो गाडी भने पहिलो कथम त हाम्रो इन्जिनमा चाहिँ सरसफाइ राम्रो हुनुपर्छ सरसफाइ भएपछि जति कुलिन्ट हाम्रो इन्जिनमा चाहिँ सफा भइसकेपछि त्यो इन्जिन कुलिङ जस्तो अब हिट भयो भने कसरी हिट भयो भने जब ब्लकमा त हाम्रो कसरी माटो बसिरहेको हुन्छ माटो बसेपछि त अटोमेटिक हिट भयो नि त तपाईँलाई हिट भइसकेपछि कसरी त्यो गाडी त्यतिकै टेम्परेचरमा हाई हुने हो त्यस्तो कारणले गर्दाखेरि तपाईँलाई इन्जिन हाफ इन्जिन जस्तो भनौँ न ग्यासकेट जाने इन्जिनको समस्या आउने जस्तो त्यो हिट भइसकेपछि तपाईँलाई रिङ पनि घोटिने हुन्छ रिङले गर्दाखेरि तपाईँलाई धुवा पनि फ्याँक्ने हुन्छ वाइट धुवाहरू जस्तो फ्याँक्ने हुन्छ सानसानो मेरो कसरी मैले चाहिँ मेरो गाडी पहिला धुवाँ फ्याँकेको थिएन अहिले कसरी धुवा फ्याँक्यो भन्ने हुन्छ मान्छेले होइन अब गाडी एकचोटि हिट भइसकेपछि त्यसको आयको अलिकति कम हुन्छ कि गाडीको जस्तो 100 छ भने त्यसको 75 झरिसकेको हुन्छ त्यो गाडीको चाहिँ आयोग भनेको भने चाहिँ सुझाव म उहाँहरूलाई के भन्न चाहन्छु भने जस्तो अब मोबिल टाइम टेबलमा फेर्नु पऱ्यो र हाम्रो पानी म पहिलो कदमले एकदम मोबिल भन्दा पनि पानी चेक गर्नुपर्ने हुन्छ मेरो गाडी कति टेम्परेचर छ गाडी कतिमा हिट भइरहेछ गाडी त्यो चाहिँ हेर्नुपर्ने हुन्छ पहिलो कदम हाम्रो ड्यासबोर्ड मिटरमा दिएको हुन्छ त्यो चाहिँ हिटिङको चाहिँ हेर्नुपर्ने हुन्छ पहिलो कदम चाहिँ त्यही पनि अब नभए पनि तपाईँ कस्तो छ नि बिहानखेरि चाहिँ तपाईँले एकचोटि बर्नर खोलेर चाहिँ पानी चेकअप चाहिँ गर्नुपर्ने हुन्छ मेरो गाडीमा पानी छ कि छैन चाहे अब गुड्दा गुड्दै हाम्रो कस्तो नि अब लिकेज भएर बसिरहेको हुन्छ रसाएर बसिरहेको हुन्छ अब बिहान बिहानको अब सबैले सधैँ त हेर्ने नहेरे पनि हप्तामा दुईचोटि तिनचोटि त हेर्नै पर्ने हुन्छ पानी त यस प्रकारका सेवामुखी कर्मले जीविकोपार्जन रोजगारी सृजना र सेवा प्रवाहमा सधैँ अब्बल र सफल हुँदै आएका मुस्कानको यो कथा नेपालमा नै गरी खान खोज्ने युवाहरूको लागि प्रेरणादायी छ काम सानो ठुलो हुँदैन र कामको सम्मान गरे आर्जन र सन्तुष्टि मिल्छ भने उदाहरण पनि हो मुस्कान अटोको सङ्घर्ष र सुख नेपाली सेनाले गरेको यो कदरले मुस्कान अटो केयरको परिचय झनै स्पष्ट पारेको छ 20 वर्षदेखि सयौं सवारी धनीको मन जित्न सफल यी मुस्कानजीको जीवनकै कमाई भनेको काठमाडौँको डेरा भाडा तिरेर मुस्किलले आफ्ना 3 सन्तानको शिक्षा दीक्षा मात्र हो र पनि उनी खुसी नै छन् मुस्कान अटोले यसरी नै सधैँ ग्राहकको मन जितेर सेवालाई विस्तार गर्दै लाने सके यसले उसको व्यवसायमा वृद्धि त हुने नै छ रोजगारीमा पनि थप टेवा पुग्नेछ मुस्कानलाई नाम जस्तै कामको सफलता सदा मिलिरहोस् जसले जितेको छ सहयोग ग्राहकको विश्वास जसले दिएको छ धेरैलाई रोजगारी जो बनेको छ स्वरोजगारको नमुन्ना पौरखी हात र साथको प्रेरक प्रतिनिधि कर्म मुस्कान अटो केयर मेहनत र परिश्रमले उठेको एउटा नाम हो मुस्कान मुस्कान अर्थात मोहम्मद सलीम खान।